नेपालको संविधान 2072 2072 असोज 3 गते जारी भयो। धारा 308 भाग 35 अनुसूची 9 नेपालको संविधान 72 को भाग 1 मा 9 वटा धारा छन्। नेपालको संविधान 2072 को भाग 2 अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ? नेपाली जनतामा। नेपालको झण्डा तल्लो भागमा कति कोणको सूर्यको सेतो आकार अंकित छ? 12 कोणको। नेपालको झण्डाको माथिल्लो चन्द्रको बीचको देखिने सेतो आकार कति कोणको हुन्छ? 8 कोणको। नेपालको संविधान धारा कतिमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था छ? धारा 9 मा। मौलिक हक सम्बन्धी व्यवस्था भाग 3 मा 31 वटा रहेका छन्। सूत्र स सो स स न्यायानी छुस था सु गो सो स सी भारो श्रम स्वाखा आमा बादजे सासा उन्देश स सो स स यस्तो रहेको छ। मौलिक हक कार्यान्वयन सम्बन्धी व्यवस्था धारा 47 मा रहेको छ। नेपालको संविधान धारा कतिमा बमोजिम अदालतमा प्रश्न उठाउन सकिने व्यवस्था रहेको छ? धारा 55 मा। नेपालको संविधान 2072 अनुसार अर्थ र वाणिज्य सम्बन्धी नीतिमा कतिवटा उपनीतिहरू रहेका छन्? 13 वटा। नेपालको संविधान अनुसार राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भाग कतिमा रहेको छ? भाग 5 मा। नेपालको संविधानको धारा कतिमा राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था छ? धारा 57 मा। नेपालको संविधान धारा कतिमा अभिष्टको अधिकारको प्रयोग गरिएको छ? धारा 58 मा। नेपालको संविधान धारा कतिमा राजस्व स्रोत बाँडफाँड सम्बन्धी व्यवस्था रहेको छ? धारा 60 मा। नेपालको संविधान धारा कतिमा उपराष्ट्रपति सम्बन्धी व्यवस्था रहेको छ? धारा 67 मा। नेपालको संविधान धारा कतिमा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको व्यवस्था रहेको छ? धारा 73 मा। नेपालको संविधान अनुसार संघीय सञ्चित कोषमा कुन रकम राखिँदैन? गुठी रकम। महाभियोग सिफारिस समितिमा कतिजना सदस्य हुन्छन्? 11 जना। नेपालको संविधान 2072 को धारा कतिमा महाअभियोग सम्बन्धी व्यवस्था रहेको छ? धारा 101 मा। नेपालको संविधान अनुसार प्रधानमन्त्रीको विश्वासको मत र अविश्वासको प्रस्तावना सम्बन्धी व्यवस्था धारा कतिमा छ? धारा 100 मा। नेपालको संविधान अनुसार कसको सिफारिसमा प्रतिनिधि सभाको सचिव नियुक्ति हुन्छ? सभामुखको। नेपालको संविधान अनुसार राष्ट्रिय सभाको सचिव नियुक्ति कसको सिफारिसमा हुन्छ? राष्ट्रिय सभाको अध्यक्षको। अर्थ विधेयक नेपालको संविधान अनुसार कसले प्रमाणितकरण गर्छ? सभामुखले। राष्ट्रपतिले कति दिन पछि पेश भएको विधेयक प्रमाणीकरण गर्छ? 15 दिन। नेपालको संविधान अनुसार अर्थ विधेयक कहाँ प्रस्तुत गरिन्छ? प्रतिनिधि सभामा। नेपालको संविधान अनुसार प्रधानमन्त्रीले कतिवटा विषयमा राष्ट्रपतिलाई जानकारी गराउन पर्ने धारामा उल्लेख गरिएको छ? धारा 81 मा 4 वटा विषयमा चाहिँ प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिलाई चाहिँ जानकारी दिनुपर्ने छ। नेपालको संविधान धारा कतिमा प्रधानमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधाको व्यवस्था रहेको छ? धारा 79 मा रहेको छ। यसैगरी अन्तिम प्रश्न रहेको छ, नेपालको संविधान धारा कतिमा प्रधानमन्त्री उपप्रधानमन्त्रीको शपथ ग्रहण सम्बन्धी व्यवस्था रहेको छ? प्रधानमन्त्री र उपप्रधानमन्त्रीको चाहिँ शपथ ग्रहण सम्बन्धी व्यवस्था रहेको छ। धारा 80 मा चाहिँ यो व्यवस्था रहेको छ। नेपालको संविधान 2072 असोज 3 गते जारी भयो। धारा 308 भाग 35 अनुसूची 9 नेपालको संविधान 72 को भाग 1 मा 9 वटा धारा छन्। नेपालको संविधान 2072